कमुन भाडो बनाएका छन्। कमुनवासीले कमुन भाडो बनाए नेताहरूले, वासी नहोस् नेताहरूले। अब खोला त प्राकृतिक सम्पदा भन्छ अनि स्वतन्त्र रूपले बग्न त पर्यो, तल माथि पनि तल तल पनि माथि जान्छ, माथि पनि तलमा पानी जाने माथि मोटर लाउनुपर्छ। यो चाहिँ तल पनि माथि जान्छ, माथि पनि तल जान्छ, वन क्षेत्र त बग्नु पर्यो नि। फेरि डकैदा छ 21 सालको नापी अनुसारको अरे लाई पछि आएर फेरि अर्को निर्णय भएको छ वन क्षेत्रलाई, वन क्षेत्र छोडेर तेह्र फिट बाटो तेह्र फिट डाँडा तेह्र फिट बाटो भनेकै छ, स्पष्ट छ, कसरी बनाउनु पर्दैन। सर्लकलाई 21 साल नापी नक्सल उतार्नु अनि निर्णय ल्याउनु, मन्त्रीमण्डलको निर्णय ल्याउनु, त्यो निर्णय खोल्नु, कसले उफ्रिनुपर्छ, जसले उफ्रिनु त्यो झ्याल पारेर निर्कल्ला लथुनुपर्छ। यो चाहिँ के भने मान्छे कमाउन भाडो बनाएको छ, सधैँ कमाउने नाटक गर्ने। अब अहिले त्यो त ट्रेनको डोजर चाबी खोज्नु हुन्छ, पागल सधैँ पागल हो त्यो। यताको घर हुने मान्छेले डोजरको चाबी खोजे हो, चाबी ल चाबी खोजे, पुलिसले खोजिहाल्छ, पुलिस कस्तो पर्छ, कस्तो गृह मन्त्रालय त्यस कारणले हेर हलिले दाएको गोरु, ड्राइभर चलाएको गाडी है, टिचरले पढाएको विद्यार्थी भनेको सही बाटो हिँड्नु पर्छ। यहाँ त लुटतन्त्रको कामै लुटतन्त्र, लुटेका छ मात्रै लुटेका छ, केही छैन, दया कसैले छैन। अरे राम हस्पिटलमा मान्छे घर किडनी बेचेका छन्, पत्थरी बेचेका छन्, अनि मृगलाई बेचेका छन्, कोरोना भनेका छ, प्लास्टिक झ्याम्मा बेचेर लगेर हालिदिएको छ, कहीँ छुन नपाउने। त्यस कारण यो पहिला एउटा थियो त्यस्तै थियो, अब यो यति राम्रो छ बालन भनेको बालेन्त्र भगवान् बालेन्त्र कसले गरेका छैन, जसका नेताका झोलेले गरेका छैनन्, जो देशभक्त जनता भक्त देशप्रेमी सत्यमा रहनेले चाहिँ नि बालेन जिन्दाबाद बालेन जिन्दाबाद बालेन जिन्दाबाद बालेन्त्र शिवजी भगवान् बसवती श्रीयन्त्र गोकर्णेश्वर महादेव बालेन्त्र हामीलाई त बालेन्त्रको खोलामा पानी नभए के बग्छ, मैले घर बनाउने अनि भगवान् नदिने के निजी हो यो खोलो छैन भने आँखा फुटिया छ, घोलो छ ढल हालेर अहिले ढलले काम दिएन, अब घोलो जस्ता जस्तो राख्ने भन्नु पर्यो के, घोलै छैन भन्ने आँखा फुटिया छ साथीहरूको, घोलो छैन भन्ने साथीहरूको आँखा फुटिया छ, आज घोलो छ घोलो छैन बाटो हो अरे साथीहरूले बाटो हो भनेर कति दिन भन्ने त बाटो हो भने, हिजो खोलो थियो आज मल हाल्यो थोरै बस्ती हुँदा, आज धेरै ठुलो बस्ती हुँदाखेरि भ्याएन भन्ने, अनि आज अब खोलेर खुला राखौँ भन्न खोजेको त्यो टोलवासीले त, अनिखेरि जहाँनिर साथीहरूले खोल्नु हुँदैन भनेर भन्न आउनु हो नि, त्यो त हामीले यहाँ मिचेको छ, मिचेको ठाउँमा हाम्रो बदनाम नगरिदिनुहोस् भन्ने आएको हो साथीहरू, हाम्रो बदनाम नगरिदिनुहोस् भन्ने आउनुहुन्छ, हामीले मिचेका छौँ नगरिदिनुहोस् है भन्ने आएको जस्तो भयो नि। यो खोल्नै पर्छ, यो हिजो हामी जन्मेर यहीँ हुर्केको यी माछा मार्यौँ, यी खेल्यौँ, यही धुमिकन पानी खान्थ्यौँ, मान्छेहरू गाई चराउन आउँदा यी खेल्ने खाने कति राम्रो थियो, अब अहिले आएर यस्तो बिजोग बनाएको राजनीतिक 100% राजनीतिक, किनकि उनीहरूको जग्गा बढ्यो, 3 आना जग्गा लियो 4.5 आना 5 आना जग्गा बढ्यो, त्यो हो कि खास
असर ल यो ख ल ् ल े प च त न ि स ् च अब ब ा ल े स ा ल े ग र ् छ ज ी स्वतन्त्र व्यक्ति आयो भ न काम ग र ् छ र े ध े र ै राम्रो स्वतन्त्र च ा ह ि अब सबै नेताहरु ह े र ि य ह ा म ी सबैले प ट ा ल ि ए म ा ल े ल ा ह ल ि य क ा र े स ल ा ह ल ि य सबै च ा ह ि अब थ ा ब अब भोट ह ा ल ु न अब बालेन्स बालेन्स आ ज कति प ि ट ा एकदम राम्रो 100% राम्रो बालेन्स आ ज यो देशलाई हैन आरोप त त्यो त अब अलिअलि यता निस्किहाल्छ 100 मा 1% निस्के हुन्छ 100% चाहिँ अरु राम्रो बालेन्स छ बालेन्स अहिले हेरौं न यो नाक खुनेर हिन्ने सर अहिले यस्तो जक जक बनाइदिएछ सब ओल्टे हेर्छ भिजुअल हेरिराछ त युट्युबमा त्यस्तो बनाउनु पर्यो नि त अब यो पनि अहिले पो विरोध गर्छन् भोलि त ए अहिले गरे स्वतन्त्र व्यक्तिले गरे एमालेले गरे नेपाल कांग्रेसले गरे अब त रिपिट हामी त सबै हाम्रो घरबाट 8-10 भोट झर्छ त्यो सबै ब्यालेन्स आलाई जाने हो 84 मा पनि 84 को त ब्यालेन्स आ 100% ब्यालेन्स आ त सबै 84 मा काठमाडौँ महानगरमा जति हुने भन्ने हो कि केन्द्रमा जान्छ उहाँ केन्द्रमा पुग्नु भयो उहाँ मन्त्रीसम्म हाल्न सक्नुभयो त झन् बेटर भइहाल्यो अझ विकास गरिहाल्नु हुन्छ भएन अब मेयरमै उहाँ राख्नु उहाँले मेयर भएन त प्रधानमन्त्री चाहन्छन् अब जियो उहाँ अहिले काम गर्नु यो यो अब नेक्स्ट आउने 5 वर्ष पनि अब नेक्स्ट पनि मेयर साहबै भनेर उहाँले चाहिँ विकास अझ सिङ्गापुर सिङ्गापुर किन चाहियो नेपाली सिङ्गापुर अब यसो हेर्छ नि राम्रो छ नि त सिङ्गापुर जस्तै भइसक्यो ठाउँ ठाउँ नाबी किन चाहियो दुई चाहिँ पाइप हाले छ त्यो पाइप निकालेर पाइपै पाइप गएछु खोलत केही पाइपले देखाउँछु खोलत चाहियो खोलत चाहियो भनेपछि खोल्नै पर्छ भन्ने हो खोल्नै पर्छ त्यो पाइप दुई चाहिँ पाइप छ झिक्नै पर्छ कहाँ हो के छ भनेर खोज्नु पर्दैन कि जहाँ जान्छ पाइप खोलत चाहियो अब अहिले खोलत चाहियो त्यति बुद्धा बुद्धै पनि अब नापिएर साबी के गरेर लिन जान्छन् भनेदेखि कसो के झेल हो उनीहरू जानु के गर्नुपर्छ गरौँ के खानुपर्छ ल यो महानगरपालिकाको मेयर बालन शाह नाम सुन्नु भएको छ देख्नु भएको छ होला है देखाउनु देख्नु भयो होला है भोट हाल्ने बेला ठिकै उहाँले ठिकै गर्नुभयो भोट हाल्ने बेला चाहिँ देखाउँ ठिकै गर्नुभयो उहाँले खोल्नै पर्छ नि खोलो त होइन यो भन्दा नि काम गरिरहनु भएको छ सबै ठिक गरे ठिक गरे हो ठिक छ नेताहरूले गर्न सके काम गरेकै हो त त्यसो भए गर्न सके गरे त हो त नेताहरू त जम्मै कतातिर कताबाट चाहिँ भोट ल्याउने भनेर त भोट मात्रै माया गर्ने तिमी भोट दिन्छौ भने तिम्रो माया गर्ने उसले भोट दे उसले माया गर्ने हुन् नेताहरू चाहिँ उसलाई उसले आएर भोट कसैको भोटको माया गर्नु परेन न्याय गर्दै हिँडिन्छ भनेको काम गर काम गर्ने काम गर्ने मान्छेले भोटको चिन्ता लिने होइन रहेछ होइन उसको उसलाई भोट अब किन माग्नु पर्यो भोटै माग्नु पर्यो भोट नमाग्दा 65,000 मागेर कति हुन्थ्यो होला कति हुन्थ्यो होला अरूले रोएर यहाँ किनेर दुनियाँ गरेर चाहिँ जम्मा गर्न सकेनन् किनेर सकेनन् नि भनेको ब्यालेन्स यी नेताहरूलाई चुनौती बनाएको छन् भन्छ नि कतिले अब भारी भयो एउटा ब्यालेन्स एउटा छिटो चुनौती त छ भन्छन् चुनौती छ है उसलाई चुनौती छ है अब कतिजेल सक्षम भएर गर्न सक्छन् सक्षम भएर गर्नुपर्छ है के लाग्छ बुवालाई उहाँले पार लाउनु होला 5 वर्षको कार्यकाल त्यस्तै गतिले छैन सङ्खाइ छ मलाई अलि सङ्खाइ छ मदन भण्डारी मारे भनेको के मदन भण्डारी नमारे भए के स्थिति बस्यो होला नि त्यसमा भन्ने हामीलाई आशा थियो क्या राम्रो मान्छेले टिक्न दिनन् राम्रो मान्छेले टिक्न दिँदैन भन्ने छ होइन तैपनि अहिले चाहिँ त्यति सजिलो चाहिँ छैन होला बालिनलाई चाहिँ त है सुन्नु न अब यो बालिनलाई कसैले हात हाल्यो भनेदेखि तर यो देश एकचोटि उसलाई पलट फुकेर है भोट हाल्नु त 65,000 65-50 पनि बढी आउँछन् अब त भोलि आउनु पर्यो बालिका लागि भने कतिपयले बालिसालाई अहिले पनि पत्याइरहेछन् कि बुवा परेको हो यो खासै केही भएन भन्छन् क्या होइन भन्ने त भन्छन् नि उनीहरूले जति ढापसप गरे अब खान्छ हुने भने अहिले यत्रो सुन आइरहेको छ देशमा त माकुनेलाई हालेपछि त अब माकुने आफै भागिरहेको छ त्यो हालेपछि हामी ढलिहाल्छ नि कसैले ढाल्नै पर्दैन ज्योतिषशास्त्रको अनुसार चाहिँ अब राजतन्त्र कहिले आउँछ राजतन्त्र आउनलाई अब केही 10 वर्षको अन्तरालमा आउने सम्भावना छ
हाम्रो मेयर साहबको निर्देशन अनुसार यहाँको डुमान सहन नसकेर मलाई पठाएको हामीलाई पठाएको होइन समाधान गर्न हामी लाग्छौँ र त्यहाँ कसैले दाहिने माया गऱ्यो भने त्यो अनुसार कुरो तपाईँको आउँछ हामीलाई।